जुन हाम्रो नेपालमा स्थापना भएका जुन अक्सिजन प्लान्टहरू छन् उहाँहरूको उत्पादन र अस्पतालमा बिरामीको उपचारको लागि हुने गरेको माग बिच निकै निकै फरक खडा छ, ग्याप छ। त्यो ग्याप पूर्ति गर्न हामीलाई निकै कठिनाइ भइरहेको छ। अहिले उपत्यकाको र काभ्रे प्लान्टको र उपत्यकालाई हेर्दा हामीसँग 9 प्लान्ट रहेछ। यी 9 प्लान्टले फुल फ्लेजमा एकदमै पूर्ण क्षमतामा उत्पादन गरेर पनि 7200 सिलिन्डर प्रतिदिन उत्पादन गर्छ। तर एउटा बिरामीलाई एउटा सिलिन्डर मात्र होइन, कहिलेकाहीँ सिरियस खालको हाई फ्लो अक्सिजन दिनुपर्ने हाई डिपेन्डेन्सी युनिट एचडियुमा रहेको बिरामीको लागि धेरै नै अक्सिजनको आवश्यकता पर्दछ। 2, 3, 4, 5 सिलिन्डर पनि आवश्यक पर्ने स्थितिमा अहिले हाम्रा अस्पतालहरू यसमा एकदमै छडपडिरहेका छन् र अक्सिजनको माग बढिरहेको छ। अब नेपाल सरकारले अक्सिजनको व्यवस्थापन गर्नु जुन आदेश जारी गरिरहेको छ, अहिले हामीले धेरै ठाउँबाट सिलिन्डरहरू सङ्कलन गरेका छौँ। धेरै हाइड्रो पावरहरूले आफूले प्रयोग गरेको सिलिन्डरहरू फिर्ता गरिरहनु भएको छ, विभिन्न उद्योगहरूले प्रयोग गरेका सिलिन्डर फिर्ता गर्नुभएको छ र विभिन्न यो व्यवसायीहरूले पनि फिर्ता गर्नुभएको छ। हामीलाई अहिले अक्सिजन सिलिन्डरको त्यति धेरै समस्या पर्दैन जस्तो मलाई लाग्छ। अब आजै हाम्रो चिन सरकारबाट हामीलाई सहयोग स्वरूप प्राप्त हुने मध्येको 400 सिलिन्डर सायद नेपाल वायुस निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइसक्ने समय हुन लागेको छ। यो अवस्थामा हामीले सिलिन्डरको व्यवस्थापन गर्न हामीलाई कठिन छ। यस अर्थमा कि सिलिन्डर त हामीसँग छ, तर अब सिलिन्डरमा अक्सिजन भर्ने छ, त्यो भर्ने प्लान्टहरूमा एकदम सीमित भएको हुनाले एकदम हाहाकार भइरहेको छ। र हामीले लिक्विड अक्सिजनको पनि प्रयास हामीले गरिरहेको छौँ। लिक्विड अक्सिजन भनेको ट्याङ्करमा ल्याएर फेरि कहीँ त्यसको चाहिँ त्यसलाई सङ्कलन गर्नुपर्ने, खन्याउनु पर्ने। त्यो खन्याउने क्षमता नेपालका धेरै अस्पतालहरू छन्, सायद केही अस्पतालहरूमा केही अस्पतालहरू 5 अस्पताल त्यसमा 3 मात्रै यो सम्भावना छ, 2 अझै इन्स्टलेसनको काम भइरहेछ र निजी क्षेत्रमा 3 छन् भन्ने हामीलाई सूचना आएको छ। र यो पनि के हुन्छ भने इन्स्टलेसन गर्ने त्यो लिक्विड अक्सिजन खन्याउने जुन भाँडो चाहिन्छ अथवा त्यो अनुसार कन्टेनरहरू त्यो अहिले त्यति पर्याप्त छैनन्। र त्यो मात्रै होइन, लिक्विड अक्सिजनलाई फेरि ग्यासमा कन्भर्ट गर्नुपर्ने, रूपान्तर गर्नुपर्ने र त्यो अनुसारको अस्पतालमा सप्लाई गर्ने माने व्यवस्थापन पूर्ण रूपमा अहिले सबैसँग त्यस्तो छैन। त्यसले गर्दा लिक्विड अक्सिजन पनि हाम्रो विकल्प त हो, त्यसलाई अझ व्यवस्थापन गर्नुपर्ने अवस्था छ। अनि हामीले चाहिँ खाली सिलिन्डरहरू सङ्कलन गरेका छौँ र मिलेसम्म आज पनि हामीलाई सूचना आइरहेको छ, हामी जहाँ जहाँ रिफिल गर्न मिल्छ त्यहाँ पठाएर त्यो ल्याएर वितरण गर्ने व्यवस्था गरेको छौँ। अब अहिले सिसिएमसीले एउटा गरेको, सचिवालयले गरेको विभिन्न अस्पतालहरूको कति बेड छ, त्यसमा कति आइसियुमा बिरामी छन्, कति तपाईँको त्यो भेन्टिलेटरमा छन्, यी सबै कुराहरूको तथ्याङ्क सङ्कलन गरेर हामीलाई उपलब्ध भएका सिलिन्डरहरू अथवा ग्यासको सङ्ख्यालाई र त्यस उत्पादक कम्पनीबिच रिलेसन बनाएर त्यसलाई चाहिँ समानुपातिक र न्यायपूर्ण वितरण गर्ने काम हामी लागेछौँ। त्यसको रिकमेन्डेसन गर्छौँ। अस्ति हिजोको छलफल पनि उठाएको थियो, कन्सन्ट्रेटर चाहिँ पनि एउटा सानो विकल्प हुन्छ, लिक्विड अक्सिजन अर्को विकल्प हुन्छ र अहिले भइरहेको प्लान्टहरूमा अधिकतम हो त 24 रन गरेकै होला होइन, हामीले गरेका छौँ। अब उहाँहरूलाई त्यहाँभन्दा बढी उत्पादन हुन गाह्रो होला होइन, त्यही पनि कहीँ तपाईँ 21 घन्टा 18 घन्टा चलायो भने 24 चलायो भने उत्पादन सिफ्टमा गर्ने, त्यहाँ काम गर्ने मान्छेहरूलाई इन्सेन्टिभ दिने होइन, अलिकति काम बढी गरेर अलिकति किन के पायो भने बढी पाउनुको हिसाबले मान्छे काम गर्छ नि त। त्यो हिसाबमा गयो भने उत्पादन अलिक बढ्छ होला, तर आवश्यकता र उत्पादन बिच तालमेल मिलाउनु त यो तपाईँको चाहिँ कोरोना नियन्त्रणै जरुरी छ। यो नियन्त्रण भएपछि हरेक स्थितिमा चाहिँ